चाहिँ यही जिब्रोलाई जब हामी येशू ख्रीष्ट नै प्रभु हुन्छ भनेर स्वीकार गर्छौँ अनि यही जिब्रोले नै तपाईँ र मलाई उद्धारमा लाने काम गर्दछ। त्यसरी नै हाम्रो मुखले जब हामी परमेश्वरको वचनलाई बोल्छौँ, परमेश्वरको लेखिएको वचनलाई जब हामी घोषणा गर्छौँ अनि परमेश्वरलाई उहाँकै वचनअनुसार हाम्रो मुखले केही भन्छ भने त्यसलाई नै के भनिन्दछ? त्यसलाई नै प्रार्थना भनिन्दछ। जब हामी हेर्छौँ भने आज उपवास बस्नु मजाको कुरो छैन। उपवास बस्नु मजाको कुरो छैन, तर उपवास बस्नु अति नै महत्त्वपूर्ण छ। आज उपवास बस्नु चाहिँ सजिलो छैन, तर उपवास बस्नु अति नै शक्तिशाली कुरो हो। तपाईँ आफै विचार गर्नुहोस् है, जब एकछिन तपाईँ सोफामा बसेर अथवा ढल्केर यसो फेसबुक हेर्नुभयो भने अथवा टिकटक यसो हेर्नुभयो भने 1 घन्टा कति बित्यो, कति छिटो बित्यो थाहै हुँदैन। तर जब हामी प्रार्थना गर्न बस्छौँ नि, प्रार्थना गर्दाखेरि आँखा चिम्केर प्रार्थना गऱ्यो आमामा निकै लामो गऱ्यो भने यस्तो आँखा यसो अलिकति खोले हेर्दा त भर्खर 5 मिनट मात्रै जाँदै गरेको हुन्छ। तपाईँहरूलाई पनि त्यस्तो भएको छ? मलाई पनि सुरुमा त्यस्तै हुन्थ्यो है त। सुरुमा पहिला भर्खरै विश्वासी भएर सेवाकामा हिँड्दै गर्दाखेरि अझै चेनी पिरियडको बेलामा त एकदमै गाह्रो हुन्थ्यो, 1 घन्टा प्रार्थना गर्नुपर्ने त्यति बेला त। तर आज उपवास अनि प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनमा अति नै महत्त्वपूर्ण छ। आज यो उपवासलाई चाहिँ धेरैजना मानिसले हाम्रो नेपाली सोझो भाषामा भन्नुपर्दा धेरै मान्छेले व्रत पनि भन्ने गर्दछ। अनि यो उपवास अथवा फास्टिङ चाहिँ साइन्टिफिक रिजनमा पनि एकदमै राम्रो हो। कतिजना मानिसहरू चाहिँ आफ्नो शरीरको बेनिफिट, हेल्थ बेनिफिटको लागि, आफ्नो शरीरको फाइदाको निम्ति चाहिँ उनीहरू नखाइकन बस्ने गर्दछ अथवा उनीहरूले आफ्नो लन्चलाई, खानालाई चाहिँ स्किप गर्दछ, उनीहरू नखाइकन भोकै बस्ने गर्दछ। आज साइन्सले के भन्छ भन्दाखेरि, तपाईँलाई अलिकति साइन्सको पनि नलेज दिइहालौँ, अझै तपाईँको अलिकति ज्ञान बढोस् भनेर। साइन्सले के भन्छ भन्दाखेरि जब हाम्रो शरीरमा जब हामी खाना नखाइकन 10 देखि लगभग 16 घन्टा जब हामी बस्छौँ भने हाम्रो शरीर चाहिँ एउटा यस्तो स्टेटमा जान्छ। त्यो स्टेटलाई चाहिँ साइन्टिफिक टर्ममा केटोसिस भन्दो रहेछ। त्यो भनेको चाहिँ के भन्दाखेरि त्यो स्टेटमा चाहिँ कति बेला जान्छ भन्दाखेरि जब हामी 10 देखि उता जब हामी खाना नखाइकन 10 घन्टा कट्छ हाम्रो शरीर चाहिँ केटोसिस भन्ने स्टेटमा जाँदो रहेछ। त्यो भनेको चाहिँ के भन्दाखेरि हाम्रो शरीर भोको, हाम्रो पेट भोको भए पछाडि चाहिँ हाम्रोमा भएको जुन चाहिँ बोसोहरू हुन्छ नि, शरीरमा भएको बोसोहरू चाहिँ खाना नपाएको कारणले गर्दाखेरि त्यो बोसोहरू चाहिँ आफै पग्लेर चाहिँ हामीलाई शक्ति दिने काम गर्दो रहेछ। जब हामी खाना खाँदैनौँ, त्यही भएर तपाईँले विचार गर्नुभएको छ जति मान्छे मोटाउँदै गयो त्यति झन् खाना बढ्दै जान्छ। अनि खाना बढ्दै गए पछाडि मान्छे पनि अझै बढ्दै जान्छ। त्यो चाहिँ मान्छेले चाहिँ आफ्नो शरीरको फाइदाको लागि। तर जब हामी उपवास बस्छौँ तब हामी चाहिँ शरीरको कुरोलाई त्यागेर, अरू मानिसहरू त व्रत बस्दाखेरि उनीहरू के भन्छ आफ्नो शरीरको फाइदाको लागि मात्र बस्छ। तर तपाईँ र म उपवास बस्दाखेरि आज हामी शरीरलाई मारेर चाहिँ, शरीरलाई हामी सानो बनाएर चाहिँ हामी आत्मामा परमेश्वरको कुरोहरूमा लागिरहेको हुँदछौँ। हालेलुया। अनि कोही बेला हामी सुजारा म के गर्ने गर्दछु भन्दाखेरि, कोही बेला हामी यहाँ ताजमहल छ, यता नर्थ साइडपट्टि ताजमहल एउटा इन्डियन रेस्टुरेन्ट एकदमै राम्रो छ, त्यहाँनिर हामी गएर खाना खाने गर्छौँ। अनि त्यसकै नजिकै रस पार्क मल पनि छ, तपाईँहरू मलाई लाग्छ तपाईँहरू धेरैजना जानुहुन्छ। हामी प्रायः त्यहाँ खाना खाने गर्छौँ अनि रस पार्क मल सपिङ गरेर अनि घर फर्किने गर्छौँ। अनि बाटोमा जाँदै गर्दाखेरि म उसलाई सोध्छु बेला ओहो आज कहाँ जाने, मेसी जाने कि नाइकी जुत्तामा जाने कि एप्पल स्टोर जाने कि कुन स्टोरमा जाने भनेर सोद्धाखेरि अहिले यहाँ भोक लाग्यो बेलामा त्यसो कुरा नगरौँ न भन्छ है। बाटोमा जाँदै गर्दा एकछिन रातो लाइट बल्यो भने पनि आमामा कति धेरै लामो बलेको जस्तो हुन्छ, अलिकति गाडी जाम भयो भने पनि आमामा कति धेरै जाम, आज त निकै भोकै लाग्ने रहेछ भने त्यो चाहिँ जाँदाखेरि त्यस्तो हुन्छ। भोक लागेको बेलामा अरूको त्यो सपिङको कुरो नगरौँ न भनेर जब खाइसक्छौँ त्यहाँ गएर रेस्टुरेन्टमा, अनि खाइसकेर अनि मात्रै कहाँ जाने, के किन्ने, कसो गर्ने, त्यहाँदेखि मात्रै सरसल्लाह सुरु हुन्छ। मैले बताउन चाहेको के भन्दाखेरि आउँदाखेरि पनि, खाइसकेर आउँदाखेरि पनि लाइट त हुन्छ तर केही फरक पर्दैन, जाम अलिअलि हुन्छ। अझ यो टनलको छेउमा त एकदमै जाम हुन्छ तर पेट ड्याममा भएको हुन्छ, केही पनि फरक पर्दैन। मैले बताउन चाहेको के भन्दाखेरि हाम्रो शरीर चाहिँ यस्तो प्रकारले डिजाइन भएको छ नि,
जब हाम्रोमा समस्याहरू आइपर्छ, जब हाम्रो शरीरमा दुःख पर्छ, तब चाहिँ हाम्रो शरीर परमेश्वरतर्फ फर्किँदछ। हामीले संसारमा पनि विचार गऱ्यौँ भने धेरैजना मानिसहरू, हामी पनि कतिजना प्रभु यीशु ख्रीष्टलाई चिन्नुभन्दा अगाडि जब हामीमा रोग कहिले पनि जाति भएन, जब हामीमा जहिले पनि झैझगडा मात्रै, अशान्तिमा मात्र थियौँ, त्यति बेला मात्र कसैले तपाईँ र मलाई आएर सुसमाचार सुनायो, अनि मात्र त्यो अवस्थामा मात्रै तपाईँ र मैले यीशु ख्रीष्टलाई चिन्ने अनि जान्ने मौका पायौँ। आज हाम्रो शरीर चाहिँ जब हाम्रोमा दुःख कष्ट आइपर्छ, समस्या आइपर्छ, कमजोरीपन आइपर्छ, अनि चाहिँ हाम्रो शरीर चाहिँ ईश्वरतर्फ परमेश्वरतर्फ फर्किने प्रकारले हाम्रो शरीर बनिएको छ। यदि हामी बाइबलमा जब हामी हेर्छौँ भने, तपाईँहरूसँग बाइबल छ भने हामी योनाको पुस्तकमा आउनेछौँ। यदि हामी योनाको जीवनमा जब हामी हेर्छौँ भने आज योनालाई चाहिँ आज परमेश्वरले निनवेमा गएर चाहिँ आज उहाँले भनेको कुरो चाहिँ मानिसहरूको सामु बताउनु भनेर परमेश्वरले भन्नुभएको थियो। तर ऊ चाहिँ योनाले चाहिँ परमेश्वरले भन्नुभएको कुरोलाई नमानेर चाहिँ ऊ चाहिँ निनवेमा जानु पर्दथ्यो। तर ऊ चाहिँ भागेर कहाँ गएको छ, तर्सिस भन्ने ठाउँतिर, अर्कै ठाउँतिर गएको कुरो जब हामी योना 1 अध्यायदेखि हामी पढ्दै जान्छौँ भने हामी त्यो घटनालाई हामी पाउने गर्दछौँ। अनि त्यहाँदेखि हावा हुन्डरी आएर अनि नोआलाई हामी त्यो समुद्रमा फालेको कुरोलाई हामी पाउँदछौँ। अनि समुद्रमा फाले पछाडि चाहिँ आज परमेश्वरले, यहाँनिर हामी योना 1:17 म पढ्दैछु, यहाँ यसरी भन्दछ, तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। हेर्नुहोस् है त, आज योना पानीभित्र मान्छेले उसलाई टिपेर चाहिँ पानीमा फाल्दै पछाडि चाहिँ परमेश्वरले चाहिँ एउटा माछा खटाउनु भयो, अनि योना चाहिँ 3 दिन अनि 3 रात चाहिँ त्यो माछाको पेटभित्र परेको छ। अनि यहाँ 2:1 यसरी भन्दछ, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई के गरे, प्रार्थना गरे। हालेलुया। हेर्नुहोस् है त, यहाँनिर 3 दिन 3 रात पछि मात्रै, मलाई यो एकदमै सिरियल, एकदमै यो जुन यहाँ बाइबलमा लेखेको यो क्रम छ त्यो मलाई एकदमै राम्रो लाग्यो। पहिला चाहिँ के भयो, योना चाहिँ माछाको पेटभित्र कति दिन, 3 दिन अनि 3 रात रहिसके पछाडि चाहिँ अनि मात्र उसले के भन्दछ, माछाको पेटभित्र उसले परमेश्वरलाई प्रार्थना गरे। योना कति अटेरी मान्छे रहेछ। म चाहिँ हेर्नु भने 1 रात बसे पछाडि लु यहाँ चाहिँ नहुने रहेछ भनेर प्रार्थना गर्नु थालिहाल्थ्यो होला। तर योना कति अटेरी रहेछ, ऊ चाहिँ 3 दिन 3 रातसम्म। त्यहाँदेखि उता हामी पढ्दै गयो भने एकदमै योना चाहिँ परमेश्वरसँग रिसाएको कुरोहरू, ऊ चाहिँ परमेश्वरसँग गनगन गरेको कुरोहरू हामी पाउँछौँ। अनि यहाँनिर ऊ पनि 3 दिन 3 रातसम्म माछाको पेटबाट यता लड्दै उता लड्दै, खानु पिउनु केही छैन। ऊ चाहिँ एकदमै गाह्रो अवस्थामा 3 दिन 3 रात पछि बसिसकेपछि मात्रै अब उसले चाहिँ सोच्यो होला, अब चाहिँ प्रार्थना नगरिकन नहुने रहेछ, मेरो आफ्नै बुद्धिले, मेरो आफ्नै शक्तिले चाहिँ म यहाँबाट उम्कनु नपाउने रहेछ। 3 दिन अनि 3 रात पछि मात्रै यहाँ 1:17 चाहिँ 3 दिन 3 रात योना माछाको पेटभित्र रह्यो भन्दछ। अनि 2:1 चाहिँ के भन्दछ, योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। आज ऊ चाहिँ पहिला एकदमै हामीले अगाडि हेर्दै गयौँ भने ऊ चाहिँ तर्सिसतिर भागेर जाँदाखेरि जहाजको सबैभन्दा तल्लो ठाउँमा आरामले सुतेर गइरहेको थियो। त्यत्रो हावा हुन्डरी आउँदाखेरि, एकदमै जहाजै पल्टाउने खालको हावा हुन्डरी आउँदाखेरि पनि ऊ चाहिँ एकदम, नेपाली शुद्ध भाषामा भन्नुपर्दा बिन्दास भन्छ नि, बिन्दाससँगले ऊ चाहिँ एकदमै सुतिरहेको थियो। अब त्यही मान्छे चाहिँ त्यसरी सुत्ने एकदम बिन्दास, तलको छेउमा कोही पनि मान्छे नभएको ठाउँमा ऊ चाहिँ तल सुत्ने मान्छे चाहिँ अब माछाको पेटभित्र 3 दिन 3 रात पछि चाहिँ आज उसले परमेश्वरलाई प्रार्थना गरेको छ। अनि हामी 2:10 जब हामी हेर्छौँ भने 2:1 चाहिँ जब चाहिँ योनाले माछाको पेटभित्रबाट परमेश्वरलाई पुकार गरे। अनि 2:10 यसरी भन्दछ, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। जब चाहिँ योनाले चाहिँ माछाको पेटभित्र प्रार्थना गरे,
पहिला चाहिँ के गरे? प्रार्थना गरे। हामी 2को 1 पढ्यौँ अनि 2को 2 देखि हामी जब हामी पढ्दै जान्छौँ भने 9 सम्म चाहिँ यौनाको यौनाले गरेको प्रार्थना हामी पाउँदछौँ। जब उसले प्रार्थना गरे तब भन्दछ। 2को 10 चाहिँ तबबाट सुरु हुँदछ। जब यौनाले प्रार्थना गरे तब मात्रै परमेश्वरले चाहिँ माछालाई आज्ञा गर्नुभयो अनि माछाले चाहिँ यौनालाई चाहिँ पाखामा अनि मात्रै उकेलिदिएको छ। जब हामी उडन्ते पुत्रको बारेमा जब हामी हेर्छौँ भने हामी यौना 15 अध्यायमा आउनेछौँ। जब हामी उडन्ते पुत्रको बारेमा हामी हेर्छौँ भने आज उसले चाहिँ एउटा बाउको चाहिँ 2 जना छोरा हुन्छ अनि एकजना छोराले चाहिँ कान्छा छोराले चाहिँ मेरोमा भएको जे जति धन सम्पत्ति छ मलाई दिनुहोस् भनेर ऊ चाहिँ टाढाको देशमा हामी गएको पाउँछौँ यौना 15 अध्यायमा। अनि उसले चाहिँ आफ्नोमा भएको सबै धन सम्पत्तिहरू चाहिँ सबै सिद्ध्याएको कुरोलाई हामी त्यहाँनिर पाउँदछौँ। अनि जब हामी त्यहाँदेखि पढ्दै जब हामी लुका 15 अध्याय लुका 15मा जब हामी पढ्दै जब हामी 15 अध्यायमा आउँछ 15को 15 पदमा आउँछौँ भने चाहिँ त्यहाँनिर चाहिँ आज उसले आफ्नो बाउबाट ल्याएको धन सम्पत्ति टाढाको देशमा गएर सबै धन सम्पत्तिहरू सिद्ध्याइसकेको थियो 15 पदमा आइपुग्दाखेरि। अनि यहाँ 15मा यसरी भन्दछ, त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। तब त्यसको चेत खुल्यो। त्यसले भन्यो, मेरा बाबुको धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उबार्ने गर्छन् तर म चाहिँ भोकले मरिरहेको छु। आज यहाँनिर हामी के देख्छौँ भन्दाखेरि आज उसले जबसम्म चाहिँ त्यो टाढाको देशमा जाँदाखेरि आफ्नो बाउबाट ल्याएको धन सम्पत्ति जबसम्म उसँग थियो आज उसले आफ्नो बाउलाई कहिले पनि सम्झेको छैन, आफ्नो बाउको घरलाई उसले कहिले पनि याद गरेको छैन। तर जब उसको सबै धन सम्पत्तिहरू सिद्धियो अनि यहाँनिर 16मा पहिला म सोच्थेँ आज यो उडन्ते पुत्र चाहिँ सुँगुरले खाने चारो खाएर ऊ चाहिँ त्यस्तो अवस्था त्यो खाने अवस्थासम्म पुगेको रहेछ। तर जब म बाइबल राम्रो पढ्दै थिएँ नि उसले चाहिँ के इच्छा मात्रै गर्थ्यो। उसले भरपेट पनि सुँगुरको चारो पनि भरपेट पनि खाना पाउँदैन थियो। मलाई लाग्छ सुँगुरले त्यहाँनिर चारो हाल्दै पछाडि सुँगुरले सबै खाइसके पछाडि अनि सुँगुर ड्याममा अगाएर अब छोडेर उता गए पछाडि उसको त्यो ठुलो थुतुनुले नभेटेको जति मात्रै उसले अन्तिममा चाहिँ त्यो डुँड सोरसार पारेर अलिअलि मात्रै तिते आन्द्रा भरिने मात्रै उसले त्यति मात्रै खानु पाउँदो रहेछ, भरपेट पनि होइन। जब चाहिँ ऊ त्यस्तो अवस्थामा पुग्यो अनि 17ले के भन्दछ, त्यसको चेत खुल्यो। हालेलुया। आज उसकोमा प्रशस्त धन सम्पत्ति बाउदेखि ल्याएको सबै धन सम्पत्तिहरू हुँदाखेरि उसले कहिले पनि आफ्नो पिताको घरलाई सम्झेको छैन। तर जब उसको सबै धन सम्पत्तिहरू सिद्धिएर चाहिँ सुँगुरको चारो अलिकति उब्रेको चारो खाने अवस्थामा पुग्यो अनि मात्र चाहिँ उसको चेत खुलेको कुरो हामी पाउँदछौँ। अनि तपाईँ र मेरो शरीर चाहिँ जब हामी कमजोर हुन्छौँ, जब हामीमा समस्याहरू आइपर्दछ अनि त्यति बेला परमेश्वरतर्फ फर्किने प्रकारले चाहिँ हाम्रो शरीर बनिएको हुन्छ। त्यसरी हामी एफएसी 6 अध्यायमा आउनेछौँ। जब हामी एफएसी 6 अध्यायमा आउँछ भने त्यहाँनिर हामी एउटा रोचकिलो कुरोलाई हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ हामी आर्मर अफ गड परमेश्वरको हात हतियारको बारेमा हामी त्यहाँनिर लेखेको हामी पाउँछौँ। यदि हामी एफएसी 6 अध्यायको 13 देखि जब हामी हेर्छौँ भने यहाँ यसरी भन्दछ, यसकारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। 14 यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो। खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। साथै विश्वासको ढाल उठाओ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। हालेलुया। मैले अहिले पढेको खण्ड चाहिँ एफएसी 6को 13 देखि 17सम्म। अझ यहाँनिर जब हामी हात हतियारको बारेमा जब हामी यसलाई राम्रोसँगले हेर्छौँ भने राम्रोसँगले पढ्छौँ भने सबै हात हतियारहरू चाहिँ कम्मर चाहिँ सत्यले
अनि धार्मिकताको छातीपाता, खुट्टामा मिलापको सुसमाचारको जुत्ता अनि विश्वासको ढाल, यो सबै कुरोहरू चाहिँ हाम्रो शरीरलाई प्रोटेक्ट गर्नको निम्ति अथवा कसैले हानेको हतियारलाई चाहिँ रोकछेक गर्नको निम्ति। यहाँनिर टाउकोमा टोप लाउनु भनेको चाहिँ कसैले गोली हान्दाखेरि अथवा भालाले हान्यो भने हाम्रोमा टाउकोमा नलागोस् भनेर चाहिँ यहाँनिर टाउकोमा टोप लगाएको। अनि छातीमा चाहिँ छातीपाता लगाएको चाहिँ कसैले भालाले हान्दाखेरि पनि यहाँभित्र हाम्रो मुटु चाहिँ नछेडियोस्, भित्र चाहिँ नलागोस् भनेर सबै कुरोहरू जब हामी हेर्छौँ भने सबै हात हतियारहरू चाहिँ हाम्रो रक्षा गर्नको निम्ति छ भने, तर एउटा मात्रै हतियार छ जो चाहिँ तपाईँ र मलाई एट्याक गर्नको निम्ति, आक्रमण गर्नको निम्ति यहाँनिर दिएको छ। त्यो हतियार चाहिँ के हो भन्दाखेरि यहाँ 17को बी भागले भन्दछ, पवित्र आत्माको तरवार ल्याऊ जो चाहिँ परमेश्वरको वचन हो। आज तरवार मात्रै, यहाँ सबै अरू हात हतियारहरू चाहिँ हामीलाई सुरक्षा गर्नको निम्ति, अरूले हानेको, अरूले आक्रमण गरेको कुरोहरू चाहिँ छेक्नको निम्ति हामीलाई दिएको छ भने एउटा मात्रै तरवार चाहिँ हामीलाई एट्याक गर्नको निम्ति, आक्रमण गर्नको निम्ति यहाँनिर दिएको छ। अनि यो तरवारलाई चाहिँ तपाईँ र मैले परमेश्वरको वचन अथवा प्रार्थनासँग पनि यसलाई हामी तुलना गर्न सक्छौँ। आज तपाईँ र मेरो विश्वासीको, जसले परमेश्वरलाई विश्वास गर्दछ, आज उनीहरूको प्रार्थना चाहिँ कस्तो हो भन्दाखेरि दमकलमा भएको, अहिले यहाँ त दमकल भन्दा कतिजनाले बुझ्नुहुन्न, फायर ट्रकमा भएको साइरन जस्तो हो। हालेलुया। जब हामी तपाईँहरू यहाँनिर मलाई लाग्छ धेरैजना ड्राइभ गर्नुहुन्छ, जब हामी ड्राइभ गरिरहेको हुन्छौँ तब छेउमा फायर ट्रक छ भने अलिक स्लो जाँदैछ भने हामी यतादेखि उसलाई कट ओभर गरेर, टेक ओभर गरेर ऊभन्दा अगाडि जाने गर्दछौँ, अथवा पछाडि आउँदैछ भने चुपोला र हामी आफ्नै धुरमा जाने गर्दछौँ। तर जब त्यो फायर ट्रक चाहिँ जब उसको साइरन बज्न थाल्छ नि, वाउ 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 भनेर जब उसको त्यो साइरन चाहिँ बज्न थाल्छ, त्यति बेला के हुँदछ, अरू बेला उसलाई कटेर जाने, अरू बेला उसलाई ओभरटेक गर्ने अथवा ऊभन्दा एकदमै अगाडि छिटो भएर हिरो भएर जाने मान्छेहरू के गर्नुपर्दछ, जब फायर ट्रकको साइरन बज्छ, साइरन बजे पछाडि कि त हामी आफ्नै ठाउँमा जाएको त्यहीँ स्टप गरेर बस्नु पऱ्यो, किनमा साइड लाएर चाहिँ उसलाई जाने बाटो दिनु पऱ्यो। अच्छा, तपाईँ र मेरो विश्वासीको प्रार्थना पनि त्यो फायर ट्रकमा भएको साइरन जस्तै हो। हालेलुया। अन्त फायर ट्रकमा भएको साइरन जस्तै हो। अन्त त्यो चाहिँ फायर ट्रकलाई दिएको अधिकार। जबसम्म उसले आफ्नो साइरन बजाएको हुँदैन, उसको लाइट बलेको हुँदैन, तबसम्म ऊ के हुन्छ, साधारण अरू गाडीहरू जस्तै नै हुन्छ। तर जब जति बेला उसको साइरन बज्नु थालेर चाहिँ उसको बत्तीहरू बल्न थाल्छ, त्यति बेला उसको अधिकार, उसको अथोरिटी चाहिँ त्यति बेला सुरु हुँदछ। अनि तपाईँले विचार गर्नुभएको, उहीँ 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 कराउँदै आउँदैछ, वाउ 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 गर्दै कराउँदै आउँदैछ। जब त्यो ट्राफिक लाइटमा आइपुग्छ नि, त्यति बेला झन् चर्कोसँगले ऊ कराउँछ। अथवा जब गाडीहरू ब्याक भएर जाम भएर बसेको हुन्छ नि, झन् पहिला त वाउ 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 मात्रै गरेको नि, एकदम मात्रै प्याप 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 पनि एकदमै झन् ठुलो। जति बेला उसमा चाहिँ अरू बेला त छोडिदिँदै आउँछ, जब तर ट्राफिक लाइटमा के हुन्छ, सबैजना गाडीहरू लाइनमा बसेको हुन्छ नि त, अनि यता पनि जाने ठाउँ हुँदैन, यता पनि जाने ठाउँ हुँदैन। त्यति बेला जब ऊ झन् ठुलो चर्को छोले कराउँछ, के हुन्छ भन्दाखेरि उतादेखि आउँदै गरेको गाडीहरू रोकिन्छ। अनि रोके पछाडि ऊ यता अर्को रङ बाटो भएर पनि कटेर जाने गर्दछ। आज ऊ चाहिँ कटेर जाने गर्दछ। उसको अधिकार चाहिँ, त्यो फायर ट्रकको अधिकार चाहिँ उसको साइरनमा अनि उसको बत्तीमा दिएको छ। आज तपाईँ र मेरो अधिकार पनि, आज तपाईँ र मलाई पनि हाम्रो अधिकार प्रार्थना अनि वचनमा दिएको छ। हालेलुया। प्रार्थना एउटा साँचो विश्वासीको अधिकार चाहिँ जब हामी राम्रोसँगले त्यसलाई प्रयोग गर्न जान्यौँ भने चाहिँ आज हाम्रो अधिकार चाहिँ प्रार्थनामा अनि वचनमा त्यो अधिकार दिएको छ। आज जब हाम्रो जीवनमा समस्या आइपर्छ, त्यति बेला हामी कोही बेला यस्तो जीवनको यस्तो ठाउँमा आइपुग्छौँ जब समस्या आउँदाखेरि हामी के गरौँ हुन्छ। अनि प्रायः जस्तो चाहिँ पछि हट्ने विश्वासीहरू चाहिँ पछि हट्ने गर्दछ। एक समय के भएछ र भन्दाखेरि एउटा विश्वासी चाहिँ जहिले पनि बिहानै उठेर चिया खाँदै बाइबल पढ्ने उसको बानी,
अनि त्यहाँदेखि अलिक समय पछाडि चेकअपको लागि हस्पिटल जाँदाखेरि त उसको अलिक सुगर अलिक हाई भएको उसले थाहा पाएछ। अनि त्यति बेला ठिक्कै नयाँ साल पनि आउन आँटेको थियो रहेछ। अनि पास्टर बाबुकोमा गएर भनेछ उसले, पास्टर बाबु मेरो यो नयाँ सालको एउटा रेजुलेसन छ भन्छ। रेजुलेसन चाहिँ के हो? रेजुलेसन भनेको चाहिँ के भन्दाखेरि अब म यो नयाँ सालदेखि चाहिँ यो कुरो म फ्याट्टै गर्दिनँ भन्ने। अनि उसको त्यो सुगर अलिकति हाई भए पछाडि पास्टरकोमा गएर, पास्टर बाबु मेरो एउटा यो नयाँ सालको रेजुलेसन छ भन्दाखेरि, के भाइ भन्दाखेरि, अब यो नयाँ सालदेखि बाइबल पढ्नु बन्द भनेछ अरे है। आज उसकोमा समस्या आयो नि त, अलिकति सुगर हाई भयो, तर उसले चिया खाने बानी त छँदैछ, ल म चिया खाने बानी छोड्छु भन्नेतिर ऊ लागेन। अथवा म लो दुध लगाएको चिया होइन, चिनी अलिकति कम गर्छु, अथवा चिनी नहालेको फिक्का चिया खान्छु, ऊ त्यतातिर लागेन। ऊ चाहिँ सिधै केमा आयो? अर्को नयाँ सालदेखि अब बाइबल पढ्न बन्द। आज हामी पनि विश्वासीहरू कति बेला के हुन्छ भन्दाखेरि जब हामीमा समस्या आइपर्छ नि, जसरी यो फायर ट्रक चाहिँ ऊ जाँदै गर्दाखेरि बिस्तारै मात्रै वाउ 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 कराउँदै जान्छ, वाउ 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 जाँदा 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 जब ट्राफिक लाइट आउँछ अथवा ट्राफिक एकदमै ब्याक भएर बसेको हुन्छ, त्यति बेला ऊ झन् चर्को स्वरले वाउ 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 प्याप प्याप गर्दै एकदम झन् ठुलो चर्को स्वरले ऊ कराउँदछ। तपाईँ र म पनि जब हामीमा समस्या आइपर्छ नि, जब हामीमा कमजोरीपन आइपर्छ नि, त्यति बेला हामी अब अर्को वर्षदेखि यो प्रार्थना गर्नु पनि बन्द भन्नेतिर होइन। तर हामी त्यति बेला चाहिँ जसरी त्यो फायर ट्रक चाहिँ ट्राफिक लाइटको छेउमा आइपुग्दा ऊ अझै ठुलो स्वरले कराउँछ, अझै उसको लाइटहरू एकदम चखिलो पार्छ, त्यसरी नै आज तपाईँ र म पनि जब हामी समस्या आउँछ नि हाम्रो जीवनमा, जब हामी असजिलोपनमा भएर जान्छौँ नि, त्यति बेला चाहिँ तपाईँ र म 5 मिनट प्रार्थना गर्थ्यौँ भने त्यसलाई अब बढाएर 1 घन्टा प्रार्थना गर्ने। हालेलुया। तपाईँ र म चाहिँ सोफामा ढल्केर प्रार्थना गर्ने बानी छ भने घुँडामा गएर प्रार्थना, तपाईँ र म चाहिँ एकदमै भरपेट खाएर प्रार्थना गर्ने बानी छ भने फास्टिङ बसेर प्रार्थना गर्ने। जब हामी त्यो गर्छौँ नि, जसरी त्यो फायर ट्रक लाइटको छेउमा ठुलो कराउँदाखेरि उताको गाडी पनि स्टप हुन्छ नि, प्रायः जस्तो उताको गाडी त्यति स्टप हुँदैन, यताको गाडीले मात्रै बाटो छोडिदिँदछ अथवा जहाँको त्यहीँ रहन्छ। तर लाइटमा चाहिँ, ट्राफिक लाइटमा चाहिँ जब ऊ त्यो फायर ट्रकको जाने बाटो हुँदैन नि, अनि जब वाइकी वाइकेर ठुलो स्वरले कराउँदाखेरि अनि उताको गाडी पनि स्टप हुन्छ, अनि ऊ यता रङ वे भएर पनि ऊ आफ्नो डेस्टिनेसनमा आफ्नो चाहेको ठाउँमा ऊ पुग्न सक्दछ। त्यसरी नै आज तपाईँ र म पनि आज हाम्रोमा समस्याहरू आइपर्दाखेरि तपाईँ र मेरो प्रार्थनालाई आज हामीले कहिले पनि निभाउनु हुँदैन। हालेलुया। तर हामी झन् अझै उत्साहको साथ तपाईँ र म प्रार्थना गर्न आवश्यक छ। आज अघि पनि मैले तपाईँलाई भने, आज प्रार्थना चाहिँ आज विश्वासीलाई दिएको एउटा अधिकार हो। जब हामी प्रार्थना गर्छौँ नि तब चाहिँ स्वर्ग चाहिँ एकदमै बिजी हुँदछ। हामीले प्रार्थना गर्दाखेरि चाहिँ स्वर्गदूतहरू एकदमै बिजी हुँदछ, एकदमै हलचल मचिँदछ स्वर्गमा। हामीले विचार गऱ्यौँ भने तपाईँहरू केही कसैलाई पोस्ट गरेर सामानहरू पठाउनु पर्ने छ भने, यदि तपाईँ क्रिसमसको टाइममा जानुभयो भने एकदमै उनीहरू बिजी हुन्छ, किनभने त्यो उनीहरूको सिजन हो नि त। किन भन्दाखेरि यहाँको चलन चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूले आफ्नो परिवारहरू टाढा टाढा छ भने सबैलाई गिफ्टहरू उनीहरूले प्याक गरेर आफ्नो आफन्तहरू कहाँ पठाइदिन्छ। अनि त्यति बेला चाहिँ सबैजना मानिसहरूले त्यो प्याकेजहरू उनीहरूले त्यो कोरियर गरेको कारणले गर्दाखेरि उनीहरू एकदमै बिजी हुन्छ। उनीहरू किन बिजी भयो भन्दाखेरि सबैजना मानिसहरूले प्याकेज बोकेर गयो नि त। आफै विचार गर्नुहोस् त, तपाईँ र म यति यहाँनिर भएको थियो सबैजना एउटा नेपाली दोकानमा कहिले यति सबैजना गयौँ भने त्यहाँको मान्छे तिरिखिरी हुन्छ कि हुँदैन होला भन्नुहोस् त। एकदमै कता गरौँ के गरौँ, कसलाई पहिला सल्भ गरौँ हुन्छ। त्यसरी नै तपाईँ र म जब हामी प्रार्थना गर्छौँ त्यति बेला हामी प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाले चाहिँ स्वर्गलाई बिजी बनाउने गर्दछ। यदि हामी बाइबलमा हेर्छौँ भने आज प्रार्थनाको एकदमै ठुलो शक्तिशाली कुरोहरू प्रार्थनाले गरेको हामी कुरो पाउँछौँ। यदि हामी जब यहोशूले प्रार्थना गरे नि, तब चाहिँ घाम अनि जुन चाहिँ रोकिएको कुरो अहिले भन्दा हामी केही हप्तामा अगाडि मात्रै हामी त्यो वचनलाई हामी हेर्दैथ्यौँ। जब यहोशूले प्रार्थना गरे तब चाहिँ घाम त्यहीँनिर उसकै ठाउँमा अडिएको छ, जुन त्यही ठाउँमा अडिएको छ। आज इजरायलीहरूको निम्ति चाहिँ घाम उनीहरू दिनभरि उनीहरूलाई दिनै मात्रै भयो, रात कहिले परेन भने एमोरीहरूलाई चाहिँ जुन त्यहाँ अड्केको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ रातमै मात्रै भएर उनीहरूले उज्यालो देख्न पाएन। जब एलियाले
जब एलियाले प्रार्थना गरे त्यत्रो बालदेवताहरूको सामु जब एलियाले प्रार्थना गरे तब चाहिँ स्वर्गबाट आगो झरेर चाहिँ त्यो वेदी त्यो राखेको बलिदान मात्रै होइन तर वेदी नै नष्ट हुने प्रकारले अझ त्यहाँको ढुङ्गाहरू समेत भस्म हुने प्रकारले परमेश्वरले आगोले जवाब दिनुभएको कुरोलाई हामी पाउँछौँ। जब एलियाले प्रार्थना गर्यो नि बाइबलले भन्दछ 3 वर्षसम्म पानी परेन। हालेलुया। जब पावल र सिलास जब झ्यालखानमा हुँदाखेरि उनीहरूले प्रार्थना गर्दै थिए नि आधा राततिर जब उनीहरू प्रार्थना गर्दै भजन गाउँदै थिए त्यति बेला बाइबलले के भन्दछ अचानक 81 सडनली त्यहाँको जगहरू हल्लिए उनीहरूको हातको चेनहरू खुल्यो त्यहाँको झेलखानको तालचाहरू खुलेर उनीहरू चाहिँ स्वतन्त्र भएको कुरोलाई हामी पाउँदछौँ। जब हिजकिया चाहिँ एकदमै बिरामी परेको बेला जब उसले प्रार्थना गर्यो नि परमेश्वरले प्रार्थनालाई सुन्नुभयो अनि 15 वर्ष आयु फेरि उसलाई हामी थपेको कुरो पाउँछौँ। जब अनि मण्डलीले पत्रुसको निम्ति प्रार्थना गरिरहेको थियो नि त्यति बेला चाहिँ आज पत्रुसलाई चाहिँ एकदमै झेलको पनि एकदम भित्र सुरक्षित सबैभन्दा सुरक्षित भित्र राखेको पत्रुस पनि थाहै नपाई उसको निम्ति आफै ढोकाहरू उग्रिँदै उसको हातको सबै चेनहरू खोल्दै मण्डलीले गरेको प्रार्थनाले आज ऊ चाहिँ प्रार्थना गर्दै जहाँनिर चाहिँ मण्डली बसेर प्रार्थना गरिरहेको थियो प्रार्थना गर्दा उसले पत्रुस चाहिँ त्यहीँ भएको त्यो मानिसहरू भएको ठाउँमा आइपुगेको कुरो हामी पाउँछौँ। अनि उसले ढकढकायो अनि नोकरले यसो ढोका खोलेर हेर्दा त पत्रुस। हामी अचम्म उदेको जब हामी बाइबललाई राम्रोसँगले हेर्छौँ नि अचम्म उदेको कामहरू चाहिँ आज प्रार्थनाले भएको कुरोलाई हामी पाउँदछौँ। आज तपाईँ र म पनि प्रार्थना गर्न अति नै आवश्यक छ। अघि हाम्रो पास्टर विनय भन्दै हुनुहुन्थ्यो आज यो चाहिँ अप्सनल होइन प्रार्थना भन्ने कुरो चाहिँ मेन्डेटोरी हो यो चाहिँ गर्नै पर्ने। आज परमेश्वरले तपाईँलाई मलाई छनौट दिनुभएको छैन यो चाहिँ तपाईँ र म विश्वासीले गर्नै पर्ने एउटा कुरो हो। हिजो तपाईँ र म जीवनमा अघि बढ्न चाहन्छौँ भने हामी चाहिँ समस्याहरूबाट पापहरूबाट अनेक कुरोहरूबाट हामी पन्छेर चाहिँ परमेश्वरले राखिदिनु भएको त्यो गन्तव्यसम्म हामी पुग्ने इच्छा हामी गर्दछौँ भने चाहिँ आज प्रार्थना चाहिँ अति नै महत्त्वपूर्ण हुँदछ। अब प्रश्न आउँछ अब हामी चाहिँ कहिले चाहिँ प्रार्थना गर्ने। हामी एफिसी 6:18 हेर्नेछौँ। यहाँ यसरी भन्दछ सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। हालेलुया। कहिले अरे सब समय हर समय। आज प्रार्थना गर्दाखेरि तपाईँ र मैले चाहिँ जहिले पनि हामी प्रार्थना गर्ने बानीलाई बसाउन आवश्यक छ। हामी अस्तिको महिना मात्रै हाम्रो वर्डन लाइफ चर्चले हाम्रो मण्डलीले कतिजनाले 21 दिनको प्रार्थनालाई उपवास प्रार्थना सिद्ध्याउनु भयो कतिजनाले 40 दिनसम्म उपवास प्रार्थना गर्नुभयो। मेरो प्रश्न छ त्यति बेला त प्रार्थना गर्नुभयो अहिले तपाईँ कति प्रार्थना गर्दै हुनुहुन्छ। अहिले हामी कति प्रार्थना गर्दैछौँ। उपवास बसेको बेला त कहीँ पनि जानु छैन केही पनि हेर्नु छैन प्रार्थना गर्नै पर्छ भनेर 1 घन्टा 2 घन्टा गर्नुभयो। तर अहिले हामी के त्यही कुरो हामी निरन्तर यहाँ यो परमेश्वरको वचनले के भन्दछ हर समय पवित्र आत्मामा प्रार्थना गर। हामीले 21 दिन त प्रार्थना गऱ्यौँ 40 दिन त प्रार्थना गऱ्यौँ के अहिले हामी प्रार्थना गर्दैछौँ के उपवास सिद्धे पछाडि पनि जुन प्रार्थना हामी गर्दैछौँ त्यही कुरोलाई हामी के निरन्तरता त्यसलाई नै कन्टिन्युटी हामी दिइरहेको छौँ। आज प्रार्थनालाई तपाईँ र मैले हाम्रो हर समयमा गरिने कुरो बनाउन आवश्यक छ। अनि हामी एउटा कुरोलाई हेर्नेछौँ त्यहाँदेखि हामी वचनलाई अन्त गर्नेछौँ। आज वेन प्रेयर इज इफेक्टिभ। आज प्रार्थना चाहिँ कति बेला क्रियाशील हुन्छ अथवा प्रार्थनाले चाहिँ कति बेला चाहिँ एकदमै छिटो काम गर्छ। प्रार्थनाले चाहिँ जब हामी उपवास साथ प्रार्थना गर्छौँ त्यति बेला त्यो प्रार्थनाले एकदमै छिटो काम गर्ने गर्दछ। अनि अर्को जब हामी आत्मामा भएर प्रार्थना गर्छौँ त्यति बेला प्रार्थनाले काम गर्ने गर्दछ। आत्मामा भएको भन्नाले जब हामी वचन अनुसार प्रार्थना गर्छौँ तब त्यो वचन चाहिँ एकदमै क्रियाशील अथवा त्यो वचन चाहिँ एकदमै सक्रिय हुँदछ जब हामी वचन अनुसार प्रार्थना गर्छौँ। मेरो छोरा राजले बेला बेला के भन्छ भन्दाखेरि ओ ड्याडी आज म म्याकडोनल्ड खाने आज म KFC खाने भन्छ। होइन हो राज नखानु आज घरमा एकदमै मिठो पकाएको छ घरमै खानु भन्दाखेरि उसले ओके ल हुन्छ भन्छ। अनि कोही बेला के भन्छ ड्याडी मलाई टोय यो उहाँ टार्गेटमा गएर टोय किनिदिनु भन्छ। मैले होसो जानु पर्दैन भने उसले के भन्छ होइन ड्याडी होइन
हिजो तपाईँले भनेको छ लान्छु भनेर, सुन्नुहोस् है त, हिजो तपाईँले मलाई लान्छु भन्नुभएको छ, अब टोकिन जानुपर्छ। जब उसले तपाईँले भन्नुभएको थियो त मलाई भन्छ नि, मेरोमा के भन्छ बाहना नै हुँदैन, किनभने मैले अघि नै भनिसकेको छु नि त, ल है भोलि चाहिँ तिमीलाई म यहाँ टार्गेटमा लगेर चाहिँ म पोकिमन किनिदिन्छु भनेर अघि म भनेको हुन्छु। अनि उसले के भन्छ, हिजो त तपाईँले भन्नुभएको थियो त लान्छु भनेर, त्यति बेला मेरोमा चोइस नै हुँदैन, बाहना कुनै पनि हुँदैन, उसलाई मैले लानै पर्छ। त्यसरी नै एक्ज्याक्टली त्यसरी नै तपाईँ र म पनि जब हामी प्रार्थना गर्दाखेरि हामी वचनअनुसार, जब हामी वचनअनुसार प्रार्थना गर्छौँ भने त्यो प्रार्थना एकदमै सक्रिय हुँदछ। वचनअनुसार के भन्दाखेरि, हे परमेश्वर तपाईँको वचनले भन्दछ माग त तिमीलाई दिनेछ। हालेलुया। हे परमेश्वर तपाईँको वचनले भन्दछ म चाहिँ तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउने छु। हे परमेश्वर ममा हो बाँकी छ, ममा खाँचो छ, ममा ऋण छ, तर तपाईँको वचनले भन्दछ आज तिमीहरूलाई चाहिँ म चाहिँ ऋण लिने होइन तर ऋण बनाउने, ऋण चाहिँ लिने होइन तर दिने बनाउने छु। हे परमेश्वर आज म चाहिँ बिरामी छु, तर तपाईँको वचनले भन्दछ यीशु ख्रीष्टले खानुभएको कोर्राको चोटले म निको भएको छु। हो परमेश्वर आज मेरो परिवारहरू बाँचेको छैन, तर तपाईँको वचनले भन्दछ म अनि मेरो घरानाले परमेश्वरको सेवा गर्नेछु। हालेलुया। जब हामी उहाँले यो वचनमा भन्नुभएको कुरो जब हामी दाबी गरेर प्रार्थना गर्छौँ नि, जसरी राजले मलाई तपाईँले त भन्नुभएको थियो त लान्छु भनेर भन्दाखेरि मैले उसलाई लानै पर्छ नि, त्यसरी नै जब हामी परमेश्वरले यो बाइबलमा लेखेको कुरो चाहिँ, यो वचन चाहिँ परमेश्वर स्वयंले भन्नुभएको कुरो, जब तपाईँ खाँचोमा भएर गइरहनु भएको हुन्छ नि, त्यति बेला तपाईँ भन्नुहुन्छ नि, हे परमेश्वर तपाईँको वचनले भन्दछ तपाईँ मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको पनि खाँचो हुँदैन। जब हामी त्यो प्रार्थना गर्छौँ नि, त्यति बेला स्वर्ग बिजी हुन्छ। किन बिजी हुन्छ भन्दाखेरि तपाईँले मागेको कुरो, तपाईँले प्रार्थना गरेको कुरो, तपाईँले पुकारेको कुरोलाई त्यसलाई उत्तर ल्याउनको निम्ति चाहिँ स्वर्ग एकदमै बिजी हुने गर्दछ। र म तपाईँलाई उत्साह दिन चाहन्छु, आज प्रार्थनालाई हाम्रो जीवनको एउटा भाग बनाउन आवश्यक छ। आज प्रार्थनालाई चाहिँ आज हाम्रो चाहिँ एउटा जीवनशैली बनाउन आवश्यक छ। आज प्रार्थनालाई चाहिँ तपाईँ र मेरो दिनको स्केड्युल, कतिजनाको स्केड्युल कस्तो हुन्छ, जुरुको उठ्यो, भात खायो, काममा गयो, फेरि आयो, सुत्यो, उठ्यो, भात खायो, गयो, त्यति मात्र सीमित छ। तर तपाईँ र मेरो जीवनमा चाहिँ आज प्रार्थनालाई हाम्रो दिनभरि गर्ने स्केड्युलको एउटा भाग, म चाहिँ यो समयदेखि यो समयसम्म चाहिँ मेरो प्रार्थना गर्ने भाग भनेर छुट्याएर हामीलाई एक दिनमा 24 घन्टा दिएको छ। त्यो 24 घन्टाभित्रमा चाहिँ यति समय चाहिँ म प्रार्थना गर्छु भनेर तपाईँलाई मैले छुट्याउने जब हामी बानी बसाल्छौँ नि, र परमेश्वरको वचनले अनुसार चाहिँ जब हामी प्रार्थना गर्छौँ नि, तब म यो एकदम निर्धक्कका साथ भन्न सक्छु कि तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ रहिरहन सक्नुहुन्न। तपाईँ एउटा लेभलदेखि अर्को लेभलमा आज तपाईँले चाहिँ परमेश्वरलाई भिन्दै प्रकारले चिन्ने अनि जान्ने, तपाईँ चाहिँ पहिलाको भन्दा अरू मानिसहरूले तपाईँ चाहिँ भिन्नै मानिस भएको कुरोलाई उनीहरूले गवाइदिनेछन्। हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले हाम्रो जीवनमा प्रार्थनालाई चाहिँ एउटा भाग बनाउन आवश्यक छ।